ल स्लाइड देखिरहेछ र यसमा हामीसँग फंक्सन y इज अ फंक्सन अफ x हो, तर फंक्सन चाहिँ यहाँ कति हो भन्ने कुरा हामीलाई थाहा छैन, अहिले अननोन छ। फंक्सन चाहिँ अननोन छ, तर त्यो फंक्सनमा हामीले युज गरेको भ्यालुहरु x को भ्यालुहरु र अनि त्यसपछि त्यसको चाहिँ नि y को भ्यालुहरु अब रियल भ्यालु त हामीसँग छैन, तर जनरल भ्यालु एउटा आर्बिट्रेरी नोटेसनको फर्ममा यहाँ दिएको छ। जस्तो हाम्रो यो y चाहिँ फंक्सन अफ x हो। अब यसमा यो फंक्सन अफ x मा x को भ्यालु x नट हामीले युज गर्यौं। x नट युज गर्दाखेरिमा अब y को भ्यालु निकाल्नु पर्यो। त्यसको लागि y को भ्यालु कसरी निस्कन्छ त भन्दा यो x नट जुन भ्यालु हो सुरुको भ्यालु, यसलाई हामीले यो फंक्सनमा पुट गर्ने, यहाँ पुट गर्दिने, अनि f अफ x नट भएर यसको y नट आउँछ। यसैगरी अब हामी x1 अर्को x1 भनेको x नट भन्दा h ले बढी हुन्छ अथवा घटी हुन पनि सक्छ। यो भन्दा यो h ले बढी हुन्छ अनि x को भ्यालु चाहिँ दैट मिन्स अघिको भन्दा h ले बढेर आयो। अब y को भ्यालु चाहिँ कति हुन्छ f अफ x1 जसलाई हामीले y1 भन्यौं। त्यस्तै गरेर अब x1 पछि हामीले फेरि त्यसमा h इन्क्रिज गर्यौं, h बढायौं। h बढाउँदा अब x नट प्लस h मा फेरि h थपेपछि यो 2h भयो। त्यस्तै 2h मा फेरि h थपे यो 3h भयो। 3h मा फेरि h थपे 4h भयो। 4h मा h थपे 5h भयो एन्ड सो अन सिमिलर प्याटर्नमा। अब यो भन्दा अरु अझै बढी पनि हुन सक्छ। अहिले यो टेबलमा चाहिँ हाम्रो 5h सम्मको भ्यालुहरु छ। अर्थात यो भनेको हाम्रो चाहिँ नि x को भ्यालु x0, x1, x2, x3, x4, x5 सम्म छ। र त्यसो हुँदा y को भ्यालुहरु पनि यतापट्टि करेस्पोन्डिङली y0, y1, x2 मा चाहिँ y2, x3 मा y3, x4 मा y4, x5 मा y5 भनेर हाम्रो नोटिफिकेसन यसरी दिएको छ हामीले। यो त x र y को भ्यालुहरु भयो। अब हामी डिफरेन्स तिर लाग्छौं। अब डिफरेन्समा अब यहाँनिर पहिलो डिफरेन्स चाहिँ हामी y0 र y1 को बीचमा निकाल्ने, यो दुईटाको बीचमा y0 र y1 को बीचमा। र अब हिजोको अनुसारै हामी जान्छौं। यसको डिफरेन्स निकाल्दा के गरिन्छ भने यो y1 बाट y0 लाई माइनस गर्ने हो। y1 माइनस y0 हुन्छ। अनि त्यो भ्यालु चाहिँ यो दुईटाको बीचबाट निकालेको हुनाले त्यसबाट आउने भ्यालुलाई हामीले दुईटाको बीचमा लेख्छौं यसरी। यो यसलाई चाहिँ हामीले नोटिफिकेसनको रूपमा चाहिँ यो ट्रायंगल साइन डेल्टा अनि y0 y नट हाम्रो यो भयो। त्यस्तै गरेर अर्को यहाँनिर अब y1 र y2 को बीचमा डिफरेन्स निकाल्ने, दुईटाको बीचको डिफरेन्स निकाल्दा यो y2 बाट यो y1 दुईटा डिफरेन्सहरुको पनि डिफरेन्स निकाल्ने र त्यो डिफरेन्स चाहिँ अब हामी डिफरेन्सको पनि डिफरेन्सलाई अब हामी सेकेन्ड अर्डरमा लेख्छौं। यो अनि डेल्टा 2 लेखिन्छ र अब नोटेसनमा चाहिँ के हुन्छ भने अब यो त डेल्टा y1 बाट डेल्टा y0 घटाइन्छ अनि y0 चाहिँ फरवर्डमा पर्ने हुनाले यहाँ नोटेसनमा पनि
फरवर्ड नोटेसन आउँछ y0 हेरौँ है यो सेकेन्ड अर्डर डिफरेन्सको कुरा गर्दैछु म अब सेकेन्ड अर्डर डिफरेन्स भनेको के त भन्दा फर्स्ट अर्डरमा जे भ्यालु आयो जे डिफरेन्सहरु आयो त्यो डिफरेन्सको पनि फेरि दुईटा मिलाएर डिफरेन्स लिँदै जाने हो जस्तै यो डेल्टा y1 को भ्यालु र डेल्टा y0 को भ्यालुबाट सेकेन्ड अर्डर डिफरेन्स निकाल्ने यो डेल्टा y0 भयो डेल्टा 2 y0 भयो अब हामी अर्को निकालौं यसबाट यो दुईटाबाट यो डेल्टा y2 यो डेल्टा y1 अब यसको डिफरेन्स निकाल्दा डेल्टा y2 माइनस डेल्टा y1 हुन्छ अनि y1 चाहिँ फरवर्डमा हुने भएको हुनाले सेकेन्ड अर्डर दोस्रो चोटी निकालेको डिफरेन्स सेकेन्ड अर्डर डेल्टा 2 y1 भयो बुझ्दै हो हेलो हजुर सर बुझ्छ अब त्यस्तै गरेर ल यो अर्को डिफरेन्सको कुरा बुझौं त यो दुईटा डिफरेन्सको कुरा आफै बुझ्न खोजौं त यो डेल्टामा 2 राखेको सेकेन्ड अर्डर डिफरेन्स भने हो यस्तो आएपछि फरवर्ड डिफरेन्स भन्ने बुझ्नु पर्यो यो ट्रायंगल साइन 2 आएपछि सेकेन्ड अर्डर भनेर बुझ्नु पर्यो यो पनि बुझ्न गाह्रो भएन अब यहाँ y2 आइराछ यहाँ किन y3 आएन y2 नै हामीले किन ल्याउनु पर्यो त्यस्तै गरेर y3 माइनस y2 भएर गुड हो y3 माइनस y2 गर्ने भएको हुनाले y2 आयो त्यस्तै गरेर यसलाई पनि बुझ्दियौ यसमा y4 माइनस y3 गरेर निकाल्ने भएको भएर y3 आयो फरवर्ड को चाहिँ नोटिफिकेसन युज गर्यो यो सेकेन्ड अर्डर डिफरेन्स निकालेको बुझ्यो त कसरी निकाल्ने रहेछ बुझ्यो केही छैन सब माइनस माइनस गर्ने हो नोटिफिकेसन मात्र मिलाउने कुरा अब सेकेन्ड अर्डर को डिफरेन्सबाट पनि फेरि थर्ड अर्डर को डिफरेन्स निकाल्ने वी डेरिभेटिभमा फर्स्ट डेरिभेटिभबाट सेकेन्ड डेरिभेटिभबाट फेरि थर्ड डेरिभेटिभ निकाले जस्तै अब हामी सेकेन्ड चाहिँ डिफरेन्सबाट अब हामी थर्ड डिफरेन्स निकाल्छौं थर्ड डिफरेन्स निकाल्दा फेरि यो डेल्टा 2 y0 र डेल्टा 2 y1 यो दुईटाको डिफरेन्सको बीचमा डिफरेन्स चाहिँ जहिले बीचमा राखौं यो दुईटाको बीचमा चाहिँ के गर्ने यो y1 र y0 माइनस गरेर अनि यो y0 नोटिफिकेसन ल्याउनु पर्यो यहाँनिर ठीक छ यो त्यस्तै गरेर उसो भए अब हामी त्यस्तै गरेर यसमा जाउँ यो निकाल्नको लागि अब हामीले के गर्नु पर्यो यो दुईटालाई माइनस गर्नु पर्यो यो दुईटालाई माइनस गर्ने अनि यो चाहिँ फरवर्ड पोजिसनमा बस्ने भएको भएर हामीले फरवर्डको नोटेसन y1 युज गर्यौं यो भयो त्यस्तै गरेर यो पछिल्लो यो लास्टको दुईटाको डिफरेन्सको बीचमा चाहिँ हामीले अर्को डिफरेन्स निकाल्ने ठीक हो ठीक छ है ल त्यसो भए अब हामी फोर्थ अर्डरको डिफरेन्स निकाल्नु त फेरि थर्डबाट फोर्थ निकाल्न मिल्छ नि जस्तै यो र यो दुईटा माइनस गर्यो यो आउँछ यो र यो दुईटा माइनस गर्यो यो आउँछ नोटिफिकेसनमा चाहिँ यसको के भइरहेछ हेरौं यो माथिकोमा चाहिँ यो y1 माइनस y0 गर्न परेको भएर यसको यहाँ y0 आयो y2 माइनस y1 गर्न परेको भएर यसको चाहिँ y1 आयो ठीक हो हुन्छ त्यस्तै बुझ्दा नि हुन्छ अब त्यहाँ आफूलाई सजिलो हुने अरु कुनै तरिका आफैले बनाउने अनि अब हेरौं यो डिफरेन्स चाहिँ अझै एकचोटी निकाल्न मिल्ने देखिन्छ अझै एकचोटी निकाल्न मिल्छ त्यो भनेको यो दुईटाको बीचमा माइनस गरेर फेरि यो लास्टको डेल्टा 5 y0 लेख्न सकिन्छ र अब यहाँ भन्दा पछाडी जस्तो यो चाहिँ फिफ्थ डिफरेन्स भयो फिफ्थ अर्डर को डिफरेन्स भयो अब हामी सिक्स्थ अर्डर को डिफरेन्स निकाल्न चाहिँ सक्दैनौं किन होला हो डिफरेन्स निकाल्न त दुईटा भ्यालु चाहियो नि हैन हामीसँग यहाँ चाहिँ के छ एउटा मात्रै भ्यालु छ त्यही भएर अब यसको डिफरेन्स निकाल्ने प्रक्रिया चाहिँ यहाँ पुगेर रोकिन्छ स्टप द प्रोसेस टु फाइन्ड फाइनाइट डिफरेन्सेस इन
फरवर्ड अर्डर। के अरे अब आन्सर क्वेसन अनुसारले हुन्छ। सबै अर्डरको निकाल्न भन्यो भने सबै अर्डरको निकाल्नु पर्यो। अनि अब त्यो भन्दा अब उसले अर्डर कम भनेको छ भने कम गर्नु पर्यो। क्वेसनले त्यस्तो अर्डरहरूको कुरा खुलाएको छैन भने जति अर्डरसम्म निकाल्न सकिन्छ त्यो अर्डरसम्म निकालिरहनु पर्छ। ल ठीक छ है। ठीक छ। यो चाहिँ हाम्रो फरवर्डको। एकचोटि आफैले सर एकचोटि फेरि यहाँबाट यसलाई बुझौँ त है, पर्सनल्ली इन्डिभिजुअल्ली यो डिफरेन्सहरू बुझौँ त। ल यो किन चाहिँ नि हैन, यो 0 आयो, यहाँ किन 0 आयो, यहाँ किन 1 आयो, यहाँ किन 2 आयो, यहाँ किन 3 आयो, यहाँ किन 4 आयो भन्ने कुरा, यसको यहाँ किन 0 आयो, यहाँ किन 1 आयो, यहाँ किन 2 आयो, किन 3 आयो भन्ने कुराहरूलाई एकचोटि सर ल यो स्लाइडबाट आफै पर्सनली बुझौँ त। 1 मिनट टाइम दिन्छु अनि त्यसपछि अर्को स्लाइडमा जाउँला। म केही भन्दिनँ यसमा, फेरि एकचोटि रि गरेर बुझ्ने आफूले फर्स्ट अर्डरदेखि, अथवा त्योभन्दा अगाडि नै आवश्यक पर्छ भने अगाडिदेखि नै 1 मिनटको टाइम दिन्छु। त्यसमा सर र यसलाई फेरि एकचोटि यहाँ यसरी आएको भन्ने कुरा बुझ्ने कोसिस गरिदिउँ त ल। अब चाहिँ हामी ब्याकवर्ड डिफरेन्स टेबलमा जाउँ। अब x को र y को भ्यालु अघिको जस्तै भइहाल्यो, यसको बारेमा अब धेरै कुरा गर्नु परेन। x को भ्यालु स्टार्टिङ भ्यालु चाहिँ x0 छ, त्यसपछि h डिफरेन्सले बढ्दै गएको छ। त्यो h डिफरेन्स भनेको जति पनि हुन सक्छ हाम्रो हिसाब गर्ने बेलामा चाहिँ 2, 3, 5, 10 को डिफरेन्स जति पनि हुन सक्छ। तर एउटा x को भ्यालुबाट अर्को x को भ्यालु जतिले बढ्छ अरु x को भ्यालु पनि त्यति नै डिफरेन्सले बढ्नु पर्यो। इक्वल डिफरेन्समा बढ्ने भनेको त्यही हो। अनि त्यो बेला y को भ्यालुहरु चाहिँ y0, y1, y2, y3, y4, y5 भनेर हामीले मान्यौं। र अब यो चाहिँ ब्याकवर्ड डिफरेन्स हो। अब ब्याकवर्ड डिफरेन्स चाहिँ कसरी निकालिन्छ? डिफरेन्स कसरी निकाल्ने त भन्दा डिफरेन्स निकाल्ने तरिका चाहिँ उही हो, त्यही नै हो। जस्तो y0 र y1 को बीचमा डिफरेन्स निकाल्नु पर्यो भने हामी के गर्छौं भने y1 माइनस y0 गर्ने हो, y1 माइनस y0 गर्ने हो। तर त्यसो गर्दा ब्याकवर्डमा कुन हुन्छ? y0 हुन्छ कि y1 हुन्छ? y1 हुन्छ ब्याकमा चाहिँ। त्यही भएर अब हाम्रो यहाँ ब्याकको चाहिँ सिम्बल राख्ने यस्तो यो उल्टो ट्रायंगल, इन्भर्टेड ट्रायंगल, जसलाई हामी नेब्ला भन्छौं। अनि यो नेब्ला साइनसँग अनि y1 अघि y0 राखेको छ। अघि यहाँनिर एकचोटि त्यो अघिको स्लाइडमा पनि गएर हेरौं। अहिले यहाँ y1 छ, अघिकोमा हेरौं त यहाँनिर हेरौं त। यो y1 को भ्यालुबाट y0 को भ्यालु घटाउने हो। तर यहाँ नोटेसनमा हेरौं y0 छ हो। हेलो हो, यहाँ किन 0 भयो त भन्दा फरवर्डमा चाहिँ y0 हुने भएको भएर। अब यसमा जाउँ, यहाँ हेरौं त निकाल्ने त्यही नै हो, y1 माइनस y0 गरेर नै निकाल्ने हो। y0 माइनस y1 होइन, निकाल्ने उही हो y1 माइनस y0। तर यहाँ चाहिँ y1 आयो। किनभने यो त ब्याकवर्ड हो नि त। y1 माइनस y0 मा पीयू आज चाहिँ चाँडै आयो, पीयू जोस। के अरे यहाँनिर y1 किन आयो भन्ने कुरा हामीले बुझ्यौं है। त्यो कुरा हेलो हो यो हामीले निकालेको अहिले चाहिँ ब्याकवर्ड डिफरेन्स टेबल हो है। अनि अब यो चाहिँ y1 माइनस y0 गरेर डिफरेन्स निकाल्नु पर्छ। त्यसो गर्दा y1 चाहिँ ब्याकमा बस्ने भएको हुनाले यहाँ चाहिँ यो नेब्ला y1 नोटेसन यसरी आयो। अब त्यस्तै अर्को y1 र y2 को बीच, अनि यो डिफरेन्सहरु लेख्दाखेरि
जहिले नि बीचमा लेख्नुपर्छ है यस्तो यो जस्तो हेरौँ यो डिफरेन्स हेरौँ x0 को लाइनमा पनि छैन अनि त्यो चाहिँ नि x1 को लाइनमा पनि छैन यो जहिले पनि यो बीचमा हेरौँ त y0 र y1 को बीचमै दुईटाको बीचमा लेख्नुपर्छ यो कपीमा चाहिँ टेबल बनाउँदाखेरि त्यो अब हाम्रो त रो रो हुन्छ नि एक रो छोडेर अनि त्यहाँबाट भ्यालुहरु नोट गर्नुपर्छ के एक रो छोड्दिरने फर्स्ट रोमा y0 लेख्यो सेकेन्ड रो खाली छोड्दिने अनि थर्ड रोमा y1 लेख्यो अनि डिफरेन्स निकालेपछि त्यसलाई सेकेन्ड रोमा लगेर टक्क राख्न दिने त्यसरी गर्नुपर्छ कपीमा गर्दाखेरि चाहिँ ल यो y1 भयो अब यो त्यस्तै गरेर अर्को यो न्याब्ला y2 हेरौँ त y1 र y2 बाट निकालेको डिफरेन्स y1 र y2 बाट निकालेको डिफरेन्समा y2 ब्याक हुन्छ y2 माइनस y1 गर्नु पर्यो y2 ब्याक हुन्छ y1 चाहिँ फरवर्ड हुन्छ अब फरवर्ड हो भने यहाँनिर y1 हुन्छ ब्याकवर्ड हो भने यहाँनिर y2 हुने भयो अहिले हाम्रो ब्याकवर्ड हो त्यसकारण y2 आयो अब त्यस्तै गरेर यो y3 को कुरो पनि बुझिन्छ होला y4 y5 ला सर अब आफैले एकचोटी हेरौँ त यसो आफै हेरौँ त मैले भनिरहनु भन्दा यसको प्रिन्टिङ मिस्टेक रहेछ है यो हो यो न्याब्ला नै हो यो किन ब्याकवर्ड टेबल हो है सबै त्यस्तै पो रहेछ त यो त कमन त्यस्तै रहेछ ल यो ल एनीवे यो चाहिँ सबै न्याब्ला हो है यो यहाँ मिस्टेक रहेछ यहाँ मिस्टेक रहेछ यहाँ पनि मिस्टेक रहेछ मैले नि ख्याल नगरेर थ्यांक यू यो सबै मिस्टेक हो यो लाइनमा पनि यो ठीक छ यो ठीक छ यो ठीक छ यहाँ बिग्रिएर छ यसको त यो पुरै लाइनै बिग्रिएर छ यसको यो बिग्रिएर छ यसको यहाँ बिग्रिएर छ ए भुसुकै भएर छ ल ल यो सबैलाई न्याब्ला बनाएर बुझौँ त ल अब न्याब्ला बनाउँदा चाहिँ बुझिन्छ सर बुझिन्छ है त्यसो भए अब हामी सेकेन्ड डिफरेन्समा जाउँ त अब सेकेन्ड डिफरेन्समा जाँदा नथिङ यो केही छैन फर्स्ट डिफरेन्स बुझेपछि यो हाम्रो डिफरेन्स फर्स्ट डिफरेन्स यो हाम्रो फर्स्ट डिफरेन्स यो अरु कोही आको हो र हैन यो दुईटा डिफरेन्सको पनि फेरि हामीले डिफरेन्स निकाल्ने यहाँ ल हेर यो y2 यो y1 यो न्याब्ला y2 यो न्याब्ला y1 न्याब्ला y2 माइनस न्याब्ला y1 गर्यो भने अब फर्स्ट डिफरेन्सको पनि डिफरेन्स चाहिँ सेकेन्ड डिफरेन्स भयो अब हाम्रो ब्याकमा चाहिँ यो न्याब्ला y2 बस्छ त्यही भएर यहाँ न्याब्ला 2 y2 भयो न्याब्लामा 2 किन आयो थाहा छ सेकेन्ड डिफरेन्स हो भेरी गुड डेरिभेटिभमा हुन्छ नि सेकेन्ड डेरिभेटिभ निकाल्दा d मा 2 आउँछ नि त्यस्तै हो यो अनि त्यस्तै गरेर यो दुईटाबाट हाम्रो सेकेन्ड डिफरेन्स निकाल्यो यो भयो बीचमा राख्ने दुईटाको बीचमा राख्ने अनि यो दुईटाकोबाट हामीले चाहिँ फेरि डिफरेन्ट निकाल्यौं यसमा राख्ने यो दुईटाकोबाट निकाल्यो फेरि यसमा राख्ने ठीक छ ठीक छ ठीक छ है तर त्यो जुन डेल्टा छ त्यो डेल्टा जति सबै न्याब्ला हो यो बुकमा त्यो प्रिन्टिङ पनि नभनौं टाइपिङ एरर भनौं होइन यो चाहिँ त उ हो यो चाहिँ फोटोलाई मैले यहाँ स्लाइडमा पेस्ट गरिदिएको है मैले नि त्यो ख्याल गरेर नि छ त्यस्तो रहेछ ल अब हामी सेकेन्ड डिफरेन्सबाट फेरि सेकेन्ड डिफरेन्सबाट थर्ड डिफरेन्स निकालेको अनि थर्ड डिफरेन्सबाट फोर्थ डिफरेन्स निकालेको फोर्थ डिफरेन्सबाट फिफ्थ डिफरेन्स निकालेको कुरालाई अब यति कुराहरु चाहिँ ल अब आफै ट्राई गरौँ त आफै बुझ्न कोसिस गरौँ त यो नोटिफिकेसनको कुरा सहित म 1 मिनेट टाइम दिए सिक्स्थ अर्डरको चाहिँ किन ननिकाले होला किनकि फिफ्थमा दुईटा अर्डर नभएर हो डिफरेन्स निकाल्नलाई अर्को निकाल्नलाई
डिफरेन्स निकाल्न त दुईटा भ्यालु चाहियो नि हैन हजुर दुईटा भ्यालु चाहियो यहाँ हेरौँ त फोर्थ अर्डर सम्म चाहिँ दुईटा थियो त्यही भएर यो दुईटालाई माइनस गरेर यो निकाल्न मिल्यो अब यसलाई त कोसित माइनस गर्नु र माइनस गर्ने अर्को भ्यालु छैन नि त हैन त्यही भएर अब यहाँबाट उता चाहिँ डिफरेन्स सकियो यसरी हेर्दाखेरि यहाँ के देखियो भने एउटा कुरा हेरौँ त याक्स को कतिवटा भ्यालु छ हेरौँ त यहाँ लाइनै हेरौँ त 6वटा याक्स को भ्यालु कतिवटा छ 5वटा छ कि 6वटा छ 6वटा है यो पनि 6वटा छ याक्स को भ्यालु अथवा वाई को भ्यालु जति छ त्यो भन्दा एक कम पो हुँदो रहेछ क्या डिफरेन्स 6वटा भ्यालु भएको बेलामा 5वटा डिफरेन्स आउँदो रहेछ कि के हो है त्यसको प्याटर्न हेर्दाखेरि त्यस्तो देखिँदैछ ल अब हामी ए पनि भएपछि अब हामी सेन्ट्रल डिफरेन्समा जाउँ सर ल भन्नु त सर यो x को हामीले भ्यालु जुन निकाल्छौं नि यो x1 = x नट प्लस h गरेको छ हैन हो त्यसै गरी जुन चाहिँ त्यो x2 निकाल्ने बेला हामीले x0 + 2h गरेका छौं त्यसको सट्टा x0 + x1 राख्दा चाहिँ हुन्छ कि नै एकदमै वाइ नट भइहाल्छ यहाँ चाहिँ के गर्दै छन् ल हो यहाँनिर भने हैन हजुर यहाँ चाहिँ x1 निकाल्दा चाहिँ यो अगाडिको भ्यालुमा h थपेको छ हजुर अब यो x2 को भ्यालुमा x नटमा 2h थपेको छ हो हजुर यो 2h कसरी आएको त भन्दा एक्चुअली यो x1 को भ्यालुमा फेरि h थपेको त हो नि x1 को भ्यालुमा h थपेर आएको x1 को भ्यालु भनेको यो दुईटा भयो त्यसमा h थप्दाखेरि 2h हुने भयो बुझ्यो सर त्यही त भने 2h को सट्टा चाहिँ x1 नै राख्दिने के x1 राख्ने भए चाहिँ एकछिन है x1 राख्ने भए चाहिँ x0 + x1 भन्न खोज्या कि हो x0 + x1 x1 + h गरे मात्रै मिल्छ त्यसरी यहाँ चाहिँ कता गयो एकछिन है फेरि म यो कर्सर हिँडे गरिरहन्छ के यो x1 + h चाहिँ मिल्छ बाबु किनभने यो भ्यालुमा h थप्ने हो तर x0 मा फेरि x1 थप्यो भने चाहिँ त्यो चाहिँ मिल्दैन किन मिल्दैन भने हामीले जति पनि डिफरेन्स पढ्छौं यसमा इक्वल डिफरेन्स हुनुपर्छ भन्ने छ के यो फाइनाइट डिफरेन्स x लाई चाहिँ इक्वल डिफरेन्स गराउनु पर्छ के अब यहाँनिर फेरि कहाँ पुगिसक्छ यो x0 + x1 गर्दिने बित्तिकै यसको र x2 को भ्यालु र x1 को भ्यालुमा डिफरेन्स चाहिँ के हुन्छ भने अरुकोसँग मिल्दैन जस्तो यसको र यसको बीचमा जति डिफरेन्स छ नि यहाँ त्यस्तो डिफरेन्स आउँदैन अर्कै आउँछ डिफरेन्स चाहिँ इक्वल हुने गरेर गर्नु पर्यो त्यही भएर यहाँ चाहिँ x1 + h गर्न सकिन्छ त्यस्तै गरेर यहाँ चाहिँ x2 + h गर्न सकिन्छ अनि यहाँनिर चाहिँ x3 + h गर्न सकिन्छ अथवा भनौं यहाँनिर चाहिँ x4 + h गर्न सकिन्छ त्यो चाहिँ सकिन्छ ओके अहिले क्लियर भयो कुरा ठीक छ सर रुपेशलाई भयो सर भयो ल ओके त्यो अनि प्रभा खोइ प्रभा बोल्दिनन् नि ल अब त्यसो भए हामीले फरवर्ड कसरी गर्ने रहेछ ब्याकवर्ड कसरी गर्ने रहेछ भन्ने कुरा पनि बुझ्यौं अब हामी यसपछि यसमा जाउँ सेन्ट्रल डिफरेन्समा जाउँ अब सेन्ट्रल डिफरेन्सको कुरा पनि अब हिजोको क्लास
लिनेहरूलाई यो बुझ्न यो पनि गाह्रो छैन। x को भ्यालुहरू x0 x1 x2 x3 x4 x5 गरेर लियो अनि त्यसबाट आएको y को भ्यालुहरू y0 y1 y2 y3 y4 y5 गर्यो यो बुझिहालियो। अब हामी यहाँबाट डिफरेन्स निकाल्ने। अब यसबाट डिफरेन्स निकाल्दा सेन्ट्रल डिफरेन्स भनिसकेपछि के गर्ने भने यसमा चाहिँ y1 माइनस y0 गर्यो y1 माइनस y0 गर्यो डिफरेन्स आउँछ र अब त्यो डिफरेन्ससँग हाम्रो नोटिफिकेसन चाहिँ के हुने भयो भने हाम्रो के थियो फरवर्डमा यो y0 आउँथ्यो ब्याकवर्डमा 1 आउँथ्यो। अब सेन्ट्रल डिफरेन्स निकाल्दा चाहिँ के गर्ने रे हिजोको हाम्रो सम्झिनु पर्यो 0 र 1 को सेन्टर भ्यालु राख्ने। यसमा 0 र 1 को सेन्टर भ्यालु लिँदाखेरिमा 0 प्लस 1/2 गर्नु पर्यो जसले गर्दा यो चाहिँ 1/2 हुन्छ। अब त्यसै गरी y1 र y2 बाट चाहिँ डिफरेन्स निकाल्दा y2 माइनस y1 निकाल्ने तरिका चाहिँ उही हो भ्यालु चाहिँ उही नै हो तर यसको नोटिफिकेसन चाहिँ चेन्ज भयो। अब यो डेल्टा y अब यहाँनिर 3/2 आएको कुरालाई बुझ्नु पर्यो। 3/2 भनेको यो 1 लिएको पनि होइन यो 2 लिया पनि होइन के गरेको 1 र 2 को सेन्टरको भ्यालु लेख्या हो। यो सेन्टरको भ्यालु निकाल्नलाई चाहिँ हामीले 1 र 2 लाई एभरेजमा लानु पर्यो। 1 दुईटा जोड्यो हिजो गरेका छौ नि त्यही त हो नि दुईटाको एभरेज लिने 1 र 2 को एभरेज लिएपछि सेन्टरमा आउँछ त्यो भनेको 3/2 भयो। ठीक छ सर त्यस्तै गरेर अब y2 र y3 को कुरा पनि त्यही हो y3 माइनस y2 गर्ने अनि यसको यहाँ चाहिँ यो लेख्ने बेलामा चाहिँ 2 पनि नलेख्ने 3 पनि नलेख्ने 2 र 3 को बीचको भ्यालु 2 र 3 को बीचको भ्यालु भनेको 2.5 लेख्ने हो। अब त्यो 2.5 लेख्नलाई यसले के गर्छ त भन्दा 2 प्लस 3 डिभाइडेड बाइ 2 द्याट इज 5/2 सेन्टरमा गयो। 5/2 भनेको त अब 2.5 भयो नि त। ठीक छ ठीक छ है ल अर्को दुईटा 7/2 र 9/2 को कुरा चाहिँ अब आफै बुझौं त आफै मेन्टल्ली त्यसलाई ट्राई गरौँ त ल। 2 plus 4 7/2 4 plus 5 9 बुझिन्छ सर। बुझ्नु सर 7/2 आएको बुझ्यो बुझ्यो 9/2 नि बुझ्यो 5 plus 4/2 बुझिन्छ। ओके ओके ल अब यो हाम्रो फर्स्ट डिफरेन्स भयो। अब सेकेन्ड डिफरेन्स निकाल्ने कुरामा जाउँ। अब सेकेन्ड डिफरेन्स निकाल्ने पनि अब फेरि त्यसै गरी जाने त्यही तरिकाले जाने। अब हाम्रो यहाँ आएको भ्यालु र यहाँ आएको भ्यालु माइनस गर्ने यहाँ आएको भ्यालु र यहाँ आएको भ्यालु माइनस गर्ने डेल्टा y 3/2 मा जति भ्यालु आउँछ त्योबाट डेल्टा y 1/2 मा आएको भ्यालु चाहिँ माइनस गर्ने अनि माइनस गरेपछि आएको भ्यालु चाहिँ अब जहिले नि सेन्टरमै राख्नु पर्यो बीचमा डेल्टा 2 भयो। सेकेन्ड डिफरेन्स भएपछि डेल्टा 2 भयो अनि यहाँ चाहिँ y1 आयो हेरौँ है यहाँ y सँग। अब कसरी 1 आयो भन्ने कुरा बुझ्नु पर्यो। त्यसको लागि चाहिँ यो 1/2 यो 3/2 यो सेन्ट्रल डिफरेन्स हो हाम्रो। सेन्ट्रल डिफरेन्स भएको हुनाले फरवर्ड डिफरेन्स भएको भए योबाट यो घटाउँदा फरवर्ड डिफरेन्स भएको भए यहाँ y 1/2 आउँथ्यो ब्याकवर्ड भएको भए 3/2 आउँथ्यो। अब हाम्रो सेन्ट्रल भएको हुनाले के गर्नु पर्यो फेरि हामीले यो 1/2 र 3/2 को बीचको भ्यालु लिनु पर्यो सेन्टरको भ्यालु। नर्मल्ली कुरा गरौँ 1/2 भनेको 0.5 0.5 हो क्या न
हो अनि 3/2 भनेको चाहिँ 1.5 1.5। अब यसै विचार गरौँ त, नर्मल्ली विचार गरौँ त। कर्सर कता कता हिँडिरहन्छ कि यो। कर्सरै ठाउँमा बस्दैन कि कहाँ जान्छ र। ल अब यो 1/2 भनेको 0.5, 3/2 भनेको 1.5। 0.5 र 1.5 को सेन्टरमा कति हुन्छ होला? 0.5 देखि 1.5 को बिचमा हैन, त्यो त 1 प्रोसेसको कुरा, त्यो त प्रोसेसको कुरा भयो। मैले यतिकै नर्मली सोधेको 0.5 र 1.5 को बिचमा कति हुन्छ भन्न खोजेको नि, जेनरल नलेज। नर्मली 1 निस्किन्छ, अरु के 1 निस्कन्छ नि त, एउटा जेनरल नलेजको हिसाबले कुरा गर्दा नि 0.5 र 1.5 को बिचमा त 1 हुन्छ। अब यहाँ पनि हेरौँ न, त्यही 1 त आछ नि यो भन्दाखेरिमा। अब यो 1 चाहिँ कसरी निकाल्ने त भन्दा उयो अघिको जस्तो, जस्तो यहाँ 0 र 1 जोडेर हामीले डिभाइड बाइ 2 गरेका थियौं, त्यस्तै यहाँ पनि 1/2 र 3/2 लाई जोड्दियौं अनि डिभाइड बाइ 2 गरौँ। 1/2 र 3/2 लाई जोडेर डिभाइड बाइ 2 गर्दिनु हैन, त्यो चाहिँ हाम्रो यो 1 आउँछ, यो 1 आउँछ। यहाँ 1 आएको कुरो क्लियर भयो? भयो। ल अब त्यसै गरी अब यो दुईटाको डिफरेन्स निकाल्ने, यो दुईटाको डिफरेन्स निकाल्ने, अनि 3/2 र 5/2 लाई जोडेर 2 ले डिभाइड गर्दिने, यहाँ 2 आउँछ। यो दुईटाको डिफरेन्स निकाल्ने, 5/2 र 7/2 जोड्ने अनि डिभाइड बाइ 2 गर्ने, त्यसको 3 आउँछ। यो 7/2 र यो 9/2 लाई जोड्ने अनि डिभाइड बाइ 2 गर्ने, यो 4 आउँछ है। अब एउटा अर्को कुरा यसो गर्न नि सकिन्छ, यो 7/2 र 9/2 लाई जोड्दाखेरि एलसीएम लिएर उल्टाइरहनु पर्छ हैन। त्यसको सट्टा यसलाई चाहिँ नि अब हामीले के गर्ने भने यसलाई पोइन्टमा लगेर जोडे पनि हुन्छ। यहाँ चाहिँ मिल्छ, यसलाई मिल्छ, फेरि यता त फेरि त्यस्तै हुन्छ। अब यहाँ यो थर्ड अर्डर हेरौँ त, यहाँ 3/2 आइरहेछ। किन 3/2 आयो होला? यहाँ 5/2 आइरहेछ, हेरौँ यहाँ किन 5/2 आएको होला? यहाँ 7/2 आएको छ, कसरी 7/2 आयो होला? ल यसलाई ट्राई गरौँ त। ल हो, यो पनि दुईटा जोडेर आएको यहाँ पनि उयो, यसको 1 र 2 जोडेर अनि डिभाइड बाइ 2 गरेको, 2 र 3 जोडेर डिभाइड बाइ 2 गरेको, यहाँ 3 र 4 जोडे डिभाइड बाइ 2 गरेको। ठिक छ, यो बुझ्यो है? बुझ्यो सर, बुझ्यो। अब यताको दुईटा यसो आफै बुझ्ने कोसिस गरौँ त, यो दुईटालाई। बुझिन्छ। ल यसरी हामीले आज के गर्यौं त भन्दा फरवर्ड, ब्याकवर्ड, सेन्ट्रल डिफरेन्सको भेरियस अर्डरहरुमा, फर्स्ट अर्डर, सेकेन्ड अर्डर, थर्ड अर्डर, फोर्थ अर्डर, आज अब हाम्रो यहाँ फिफ्थ अर्डर सम्म गएको छ। यो अर्डर जति पनि हुन सक्छ, 4 अर्डरमा सकिन पनि सक्छ, फिफ्थ अर्डर भन्दा अझै उता जान पनि सक्छ, 6, 7, 8 हुन पनि सक्छ। त्यो कुरा चाहिँ केमा डिपेन्ड गर्छ होला? आर्गुमेन्टमा। हो, गुड गुड, अब कुरो बुझिहाल्यो नि त। भ्यालु कतिवटा छ भन्ने कुरामा डिपेन्ड गर्छ। भ्यालु धेरै भए अर्डर पनि धेरैसम्म जान्छ, भ्यालु थोरै भए अर्डर पनि थोरै हुन्छ। र जेनरली हेर्दाखेरि हामीले के देखिरहेछौँ भने जतिवटा भ्यालु छ त्यो भन्दा एक कम हुँदो रहेछ अर्डर चाहिँ, हो है। अहिले हामीसँग 6 वटा भ्यालु छ, अर्डर चाहिँ 5 सम्म गएको छ नि त, यस्तो छ। ल